त्यस्तो मान्छे सहकर्मी पनि हो मेरो, एकलाई मेरो अग्रज पनि हो, मेरो प्रेरणाको स्रोत पनि हो उहाँ। उहाँको बारेमा हजुरलाई के थाहा छ अथवा कसरी चिन्नु भएको छ त्यो पनि भनिदिनु पर्छ। म उहाँको छिमेकी पनि हो, गाउँ एउटै भइहाल्यो। उहाँ चाहिँ असाध्यै कुलीन परिवारको मान्छे, उहाँको घडेरी छ अहिले, एउटा घडेरी छ। उहाँले जहाँ जानुहुन्छ त्यो झोला हुन्छ, झोलामा लाल बुर्जा पनि हुन्थ्यो। हस् थ्याङ्क यू सर, हो उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। तपाईँ 100 वर्षभन्दा लामो बाँच्नुहोस्। तपाईँले अहिले उहाँको घर परिवारमा कतिजना हुनुहुन्छ, अहिले को को हुनुहुन्छ, केही त्यसको बारेमा केही थाहा छ अहिलेको स्थितिमा? असामयिक देहावसान भइसकेपछि लामो समयसम्म आमा जीवित हुनुहुन्थ्यो। म चाँडै घर जान्छु, मलाई सुख त्यही छ, सबैसँग निवेदन यही छ। आजै मलाई गाडीमा चढाइदिनेमा म स्वागत अभिवादन छ, सबैलाई नमस्ते छ मेरो तर्फबाट स्वागत। उहाँको पिताजीको असामयिक निधन भएको थियो, त्यो बेलामा उहाँ सम्भवतः म पनि 10-12 वर्ष कान्छु छु उहाँभन्दा। उहाँको औपचारिक पढाइ चाहिँ कति? उहाँको औपचारिक पढाइ SLC हो। दर्शकहरूले सोचेअनुसार उहाँको के कस्तो छ, घरमा को को हुनुहुन्थ्यो अथवा पारिवारिक अवस्था कस्तो थियो भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ भने, भण्डारी यस्तो अवस्थामा हाम्रो घर आँगनमा डुलिरहेको अवस्थामा हामीले उपचार गर्न पहल गर्नु भन्ने कसैको मानसिकतामा त्यसमा आएको थिएन। ओके, उहाँ चाहिँ उहाँको नजिकैको अथवा उहाँको सम्पूर्ण कुरा थाहा छ भन्नुभएको छ, PhD बाबाको बारेमा सम्पूर्ण कुरा थाहा छ। पहिला म उहाँसँग थोरै कुराकानी गर्छु अनि के रहेछ जान्ने कुरा गर्छु। स्वागत छ हजुरलाई। हस् धन्यवाद। हजुरको शुभनाम भन्दै म गोपाल प्रसाद गिरी। उहाँको बारेमा हजुरलाई के थाहा छ अथवा कसरी चिन्नु भएको छ त्यो पनि भनिदिनु पर्छ। म उहाँको छिमेकी पनि हो, गाउँ एउटै भइहाल्यो। उहाँ चाहिँ असाध्यै कुलीन परिवारको मान्छे, असाध्यै सुसंस्कृत परिवारको मान्छे, आर्थिक दृष्टिकोणले पहाडका हिसाबले मध्यमवर्गीय परिवारको मान्छे, सात्विक जीवनशैली उहाँको सिङ्गो परिवारको थियो। उहाँको पिताजीको असामयिक निधन भएको थियो, त्यो बेलामा उहाँ सम्भवतः म पनि 10-12 वर्ष कान्छु छु उहाँभन्दा। हामी केटाकेटी नै थियौँ, हामी जान्दथ्यौँ, स्कुल जान्थ्यौँ। उहाँको असामयिक निधन भइसकेपछि आमाको संरक्षणमा उहाँहरूको लालन पालन भयो। त्यति बेला उहाँलाई हामीले जान्दाखेरि उहाँ असाध्य प्रतिभाशाली, अघि पुण्य गौतमज्यूले भने जस्तै विलक्षण प्रतिभा उहाँसँग थियो। उहाँले उहाँसँग 2036 सालको आन्दोलनमा उहाँ बौद्धलको पक्षमा उहाँको आस्था झुक्यो। त्यसपछि उहाँले चाहिँ बौद्धलको पक्षमा प्रचार प्रसार गर्दै हिँड्नुभयो। बिपीको मञ्चमा उहाँले अहिलेको अवस्थामा म चिन्दिनँ भन्नुभए तापनि सँगसँगै त्यही मञ्चबाट बिपीकै मञ्चमा प्रखर वक्ताहरूमध्ये रोमाकान्त भण्डारीको आज मन्तव्य छ भनेपछि दर्शकहरू जान्थे, झुम्बिन्थे। त्यस्तो विलक्षण प्रतिभाको मान्छे, धारावाहिक क्षमता, धारावाहिक रूपमा उहाँले आफ्ना मन्तव्य दिनुहुन्थ्यो। उहाँभित्रको अन्तरात्माले, उहाँभित्रको ब्रह्मले सिङ्गो नेपालको उज्जवल भविष्यको कामना गरेर त्यो पवित्र भावनाले प्रेरित भएर उहाँ समर्पित हुनुभयो। अहिलेको भाइरल भए जस्तै उहाँ त्यति बेलाको भाइरल हुनुहुन्थ्यो, जबकि त्यति बेला मिडियाहरू थिएनन्, प्रचार प्रसार गर्ने अनुकूल वातावरण पनि थिएन, त्यस्तो हुनुहुन्थ्यो। अध्ययनशील अत्यन्तै प्रतिभाशाली विद्यार्थी पनि हुनुहुन्थ्यो उहाँ। उहाँको औपचारिक पढाइ चाहिँ कति? उहाँको औपचारिक पढाइ SLC हो, त्यसपछिको गरौँ म त्यति जानकारीमा छैन। उहाँले चाहिँ त्यसपछि उहाँले व्यावसायिक जीवन प्रवेश गर्नुभयो, होटल सञ्चालन गर्नुभयो र यता सँगसँगै समानान्तर रूपमा राजनीतिलाई पनि लैजानु हो। व्यवस्थापनको पक्ष उहाँको अलिक कमजोर रहन गयो। बिए चाहिँ गर्नुभएको छैन, उहाँ साँच्चीकै भनिदियो भने आधुनिक पोसाकमा हिँडेको आबाल ब्रह्मचारी हो र मन वचन र कर्मले नै ब्रह्मचारी हो। उहाँले कहिल्यै पनि दिदी बहिनी वा कसैसँग पनि उहाँको नजरमा त्यो वासनाको अनुरागको भावनाले कहिले हेरेको मैले जस्तो लाग्दैन। भाइटिका लगाउन योग्य दिदीबहिनी सम्झिनु हो एकदमै। कर्म चरित्र जीव 65 वर्षको उमेरमा उहाँले कहिल्यै पनि त्यस्तो किसिमको दृष्टिकोणले हेर्नुभएको जस्तो गाउँ कसैले पनि अनुभव गर्दैन, मैले मात्रै होइन कसैले पनि गर्दैन। र उहाँमा जुन भावना छ त्यो सिङ्गो नेपालको, समुज्जवल नेपालको, सुन्दर नेपालको, अहिले हामी भन्दैछौँ समृद्ध नेपालको परिकल्पना उहाँले त्यति बेला गर्नुहुन्थ्यो र त्यसैका निमित्त आफ्नो जीवन उत्सर्ग गर्नुभएको हो।
तपाईले अहिले उहाँको घर परिवारमा कति जना हुनुहुन्छ, अहिले को को हुनुहुन्छ, के त्यसको बारेमा के थाहा छ अहिलेको स्थितिमा? असामयिक देहावसान भइसकेपछि लामो समयसम्म आमा जीवित हुनुहुन्थ्यो, उहाँको दाजु हुनुहुन्छ, भाउजू हुनुहुन्छ, दाजु भाउजूको परिवार छ। केही समयपछि उहाँहरू आमा सधैँ छुट्टी बिन्दा पनि हुनुभयो, उहाँको जग्गा जमिन थियो, खेत थियो, बारी थियो, खरान थियो, सबै थियो। त्यो व्यावसायिक जीवनमा कमजोर भइसकेपछि उहाँले सबै बेचिदिनुभयो, ऋण तिरिदिनुभयो। उहाँले अलिक सङ्केत गर्नुभएको थियो, उहाँभित्र लुकेको अन्त अभ्यन्तरमा लुकेको पीडा उहाँले व्यक्त गर्नुभएको थियो। त्यो पीडा के थियो भने ग्रामीण परिवेश हो, सबै मान्छे अनुकूलका हुँदैनन्, सबैले सबैप्रति सद्भाव राख्छन् भन्ने पनि छैन। अब गाउँमा अर्कालाई खसालेर कमाउने प्रवृत्ति पनि हुन्छ, अप्ठ्यारो पारेर कमाउने प्रवृत्ति पनि हुन्छ। त्यस्तै व्यक्तित्वहरू केही व्यक्तिहरूको उहाँ कोपभाजन पनि हुनुभएको, शिकार हुनुभएकै हो। सर, एउटा भण्डारी हुनुहुन्छ गुल्मीको, अब नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अहिलेका चर्चित नेता पूर्व सांसद चन्द्र भण्डारी र उहाँ बिचको नरनाता साइनो के होला त? असाध्य नजिकको साइनो, उहाँको बाजे र चन्द्र भण्डारीको बाजे हजुरबाहरू दुई भाइका छोराहरू हुनुहुन्छ। हामी सपिन्डीभित्र भन्छौँ, सपिन्डीभित्रको हुनुहुन्छ उहाँहरू। बुझ्नको लागि जुठो लाग्ने सम्मको हुनुहुन्छ, तेह्र दिन जुठोको त एकदमै तेह्र दिनभन्दा अझ नजिक, अझै नजिक हो, होइन तेह्र दिने जुठो भन्छौँ नि हामी, पाँच दिने घटेर हुन्छ, अलिक टाढिँदै गएपछि हुन्छ, सात दिने पाँच दिने भन्ने, तेह्र दिनैभित्र हुनुहुन्छ। अहिले वारी गाउँ र पारी गाउँ हो, रुपाकोट भनेको गुल्मी जिल्लाको रुपाकोट भनेको उत्तरी बेल्ट हो जहाँ बडीगार्ड हिँड्छ, दक्षिणी बेल्ट भनेको हुगा हो जहाँ चन्द्र भण्डारीज्यूको घर हो। र त्यो वारी पनि पारी पनि गाउँ थियो, र त्यो उहाँहरूले अंशभन्डा गर्ने क्रममा एक भाइ दुई भाइहरू हुगा भन्ने गाउँमा जानुभयो, र उहाँहरूको बुवा पिताजी हजुरबाहरू रुपाकोटमै बस्नुभयो, र दुई भाइ छुट्टी जस्तै हो भौ आर्थिक दृष्टिकोणले, पारिवारिक व्यवस्थापनका हिसाबले पनि, टाढाको होइन, एकदमै नजिकको। एकदमै यो कुरा तपाईँले जानकारी गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तै दर्शकहरूले सोचेअनुसार उहाँको के कस्तो छ, घरमा को को हुनुहुन्थ्यो अथवा पारिवारिक अवस्था कस्तो थियो भन्ने कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ भने, अब आगामी दिनको भिडियोमा सरले भने जस्तै, पुण्य सरले भने जस्तै, अथवा हामी सबैले सोचे जस्तै उहाँको लागि केही हामीले गर्न सक्छौँ भने पक्कै पनि अब हामी पछाडि परेर हुनेवाला छैन, अगाडि बढौँ भन्न चाहन्छु म त्यो पनि। अनि त्यसमा मलाई एउटा गौरवको कुरा हो, आज म यहाँ कसरी आइपुगेँ भने सानो जोड्न चाहन्छु। युट्युबमा मैले देखेँ पिएडी बाबा, हेर्दै थिएँ, उहाँलाई देख्छु, हेर्दै म एकदमै संवेदनशील भयो हेर्दै। त्यहाँ के लेखेको पाएँ मैले भने, यदि उहाँलाई चाहिँ ग्रिन सिटी हस्पिटलमा काठमाडौँमा ल्याइदिनुहुन्छ भने सम्पूर्ण उपचारको सम्पूर्ण खर्च म गर्छु भनेर ग्रिन सिटी हस्पिटलको निर्देशक लोकबहादुर टन्डनज्यूले भनेको आह्वान गरेको सुनेँ। मलाई लाग्थ्यो म पनि उहाँको मञ्चमा एउटा भाषण गरेका छौँ कुनै बेला 2048 सालको स्थान निर्वाचनमा, मैले उहाँलाई प्रमुख वक्ता बनाएर लिएर आएको थिएँ। त्यस्तो मान्छे सहकर्मी पनि हो मेरो, एकलाई मेरो अग्रज पनि हो, मेरो प्रेरणाको स्रोत पनि हो उहाँ। अनि मलाई असाध्य, अब हामी पल पलमा कण कण बटुलेर काठमाडौँमा बस्नुपर्ने बाध्यता, चाहँदा चाहँदै पनि अब मैले गएर भनियो भने दाजुले पक्कै पनि काठमाडौँ जान सक् मान्नुहुन्छ भन्ने मलाई लाग्थ्यो। तर परिस्थितिको दास हौँ, भावना एकातिर हुन्छ, कर्मलाई भावना रूपान्तरण हामी गर्न सक्दैनौँ। त्यही कमजोरीको शिकार म भएँ र म जान सकिनँ। एक दिन थाहा पाएँ मैले यहाँ ग्रिन सिटीमा भर्ना भइसक्नुभयो भन्ने। र मलाई के लाग्यो भने, दुईजना भाइहरू जसले चाहिँ उहाँलाई एक किसिमको पिएडी बाबाको नाममा चर्चित गराउनु भयो, र जसले चाहिँ साँच्चै त्यो बेलामा मलाई के लाग्यो भने, यो दैवले पनि आफ्नो रूपलाई अनन्त रूपहरूमध्येको तिनै दुई भाइ र लोकबहादुर टन्डनलाई अवतरित गराएको भन्ने मलाई लाग्यो। त्यसका लागि अब हामी लाचार छौँ, त्यत्रो गाउँ थियो रूपाकोट, साँच्चै भने आफूलाई अत्यन्त चेतनशील उच्च कुलोत्पन्न ब्राह्मण जाति भन्नेहरूको र रूपा गुल्मी जिल्लाका समृद्ध गाउँमध्येको एउटा गाउँ रूपाकोट हो, जहाँ ब्राह्मणै ब्राह्मण बस्छन्, साहु मुखिया जिमुवालदेखि लिएर 101 विद्वानहरू बस्छन् त्यहाँ, के अरे व्यक्तित्वहरू हुनुहुन्छ। तर कसैको नजरमा एउटा लोकबहादुर के अरे रुमाकान्त भण्डारी यस्तो अवस्थामा हाम्रो घर आँगनमा डुलिरहेको अवस्थामा हामीले उपचार गर्न पहल गर्नु भन्ने कसैको मानसिकतामा त्यसमा आएको थिएन, जो आज लोकबहादुर टन्डनको मानसिकतामा आयो, त्यो भावना जागृत भयो। त्यस कारणले मैले पनि उहाँलाई सलज्जा आभार प्रकट गर्न चाहन्छु। र अर्को कुरा, म राज्यलाई पनि के भन्न चाहन्छु भने, केवल
रमाकान्त न्यौपानी मात्रै होइन, यो जिउँदो शहीद हो उहाँ। आफ्नो 14 वर्षको रहर लाग्दो उमेरमा राष्ट्र निर्माणको अभियान महायज्ञमा आफूलाई उत्सर्ग गर्नुभयो। उत्सर्ग गर्दा गर्दै आफ्नो सम्पूर्ण सम्पत्ति गुमाउनु पर्यो। यस्ता जिउँदा शहीदहरू असङ्ख्य मात्रामा हुन्छन्। आज राज्यले हिजो पनि आज पनि, मैले आजको सरकारलाई मात्रै भनिनँ, हिजोका धेरै सरकारहरू बदलिए, धेरै सरकारहरू आए। बहुदल व्यवस्था आइसकेपछि जो बहुदलका लागि लड्नुभयो, बहुदलीय व्यवस्था आयो, उहाँको शारीरिक र मानसिक सन्तुलन सन्तुलित हुन सकेन। आज यो अवस्थामा हुनुहुन्थ्यो, यो अवस्थामा आइपुग्नु हो, त्यो अवस्थामा राज्यले देखेन, राज्यका आँखा पुगेनन्। ग्रिन सिटीको आँखा मात्रै पुग्नुपर्ने, या 350 हस्पिटलको आँखा मात्रै पुग्नुपर्ने, राज्यले ध्यानाकर्षण गराउँछ राज्यको। मैले नेकपा को एउटा नेता कार्यकर्ता हो, मैले जिम्मेवारीपूर्वक भन्छु, मैले सम्बन्धित सरकारवाला निकायमा खबरदारी पुर्याउँछु र यो सुनवाई हुन्छ। अब राज्यले संस्कारका रूपमा विकसित गर्नुपर्छ, सिस्टमलाई संस्कारमा रूपान्तरित गर्नुपर्छ। धर्म भनेको पनि यही हो, उद्धार जनताको हुनुपर्छ भन्ने मेरो आग्रह हो। यही आग्रहका साथ यहाँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो। आफ्नो पीडा पनि हो, चाहना पनि हो, खुसी पनि हो। र अर्को कुरा, हामीले योभन्दा केही समय अगाडि हाम्रो पनि आँखा पुगेन, गिरिराज भण्डारी भन्ने हुनुहुन्थ्यो, उहाँलाई क्यान्सर भएको थियो, हामीले आह्वान गऱ्यौँ, स्वदेश विदेशमा बस्ने सम्पूर्ण साथीहरूले यथायोग्य सहयोग गर्नुभयो, हामीले घत्तु घर परिवारलाई पनि गऱ्यौँ। यस्तै यसमा लोबारू टन्डनज्यूले गर्नुभएको अभियानमा उहाँलाई, उहाँको अबको भविष्यको लागि, उहाँको घर छैन अहिले, उहाँको घडेरी छ अहिले, एउटा घडेरी छ, उहाँले जहाँ जानुहुन्छ त्यो झोला हुन्छ, झोलामा लाल पूर्जा पनि हुन्थ्यो, अहिले झोला कहाँ छ थाहा छैन, त्यो लाल पूर्जा कहाँ छ थाहा छैन, घडेरी छ। उहाँका लागि यत्तिकै छोडिदिनु हो भने उहाँलाई अहिले पो यहाँ सबै थुक्छ, भोग तिर्खा पानी प्यास आदि इत्यादि, घर गइसकेपछि घर भन्ने नै छैन कि, खुला आकाशमुनि बस्ने हो या रुखमुनि बस्ने हो या कसैको गोठमा गएर उहाँ शरण पर्ने हो, बिन्न ओछ्याउने छ न ओढ्ने छ न पकाउने भाँडो छ उहाँसँग, त्यसैले यसै छोडिदिनु पनि हुँदैन उहाँलाई। अब हामीले सबैले मिलेर, सबै मनहरू मिलेर उहाँलाई एउटा व्यवस्थित किसिमको बसोबासको लागि हामीले सोच्नु पर्छ, एउटा कुटी तपाईँले भने जस्तै सबैजनाको सोच एउटै नै छ, सरले भनेअनुसार, उहाँले भनेअनुसार, तपाईँले भनेअनुसार र सबैले भनेअनुसार उहाँको लागि अब एउटा जे जति भए पनि धेरै गऱ्यौँ, अब एउटा चिज मात्रै गर्न बाँकी के छ भन्दा एउटा सानो आशय अथवा एउटा कुटी बनाउनु छ जसमा उहाँ गएर जतिखेर गएर पनि पल्टिन सक्नुहुन्छ। उहाँसँग अघि मैले भने आवाल ब्रह्मचारी हुँदै हो, भावना हामीले उहाँकै वाणीहरूबाट सुन्यौँ, भावनामा देवत्व छ, भावनामा त्यो परमार्थी सोच छ। दाइले त भन्दैन छ अहिले पनि कविताहरू, एउटा अघि भनिसक्नु हो, अब आज महिना माघ थियो, आउँछ नि दाइलाई यहीँ पिट मारौँ, आउँदैन ल, पवित्र भावना छ। उहाँले जुन भावी जीवन बिताउनुहुन्छ त्यो भोलि एउटा साँच्चै पवित्र आश्रमका रूपमा रूपान्तरित पनि हुनसक्छ। उहाँको उत्तराधिकारी कोही छैन, भोलि सम्पत्ति हुँदा म उत्तराधिकारी भन्ने निस्किन्छन् यही समाज हो हाम्रो। उहाँको सुस्वास्थ्य र दीर्घायु कामना गरौँ, यो बातचित र बिट मारौँ। एकदमै सबैले भनेअनुसार, सबै सरहरूले भनेअनुसार अब हामीले गर्नुपर्ने काम भनेको एउटा मात्रै छ, उहाँको लागि केही आशय अथवा उहाँको लागि केही हामीले गर्न सक्ने अब अन्तिममा के गर्न सक्छौँ, सबैजना मिलेर सबैको हातेमालो अगाडि गरेर चाहिँ गरौँ भनेर भन्न चाहन्छु। म पनि यो आह्वान गर्न चाहन्छु, हामीले गर्नुपर्ने सपोर्ट अथवा हाम्रो तर्फबाट हुने सहयोग हामीले पक्कै पनि गरेछ। यो सम्पूर्ण दर्शकहरूमा हामीले पनि प्रतिबद्धता मैले पनि जाहेर गर्न चाहेँ। सरलाई धेरै धेरै धन्यवाद, हजुरको काम एकदमै उच्च सम्मानीय काम छ, अझै पनि हजुरको कामहरूमा हामी सँगसँगै भएर तपाईँको कुराकानीलाई सबै दर्शक सामु पोख्न अझै पनि पाऊँ यो पनि भन्न चाहन्छु। र हजुरलाई धेरै धेरै धन्यवाद, हजुरको ग्रिन सिटी अस्पताललाई पनि एकदमै धेरै धेरै उच्च स्थानमा अगाडि पुगोस् त्यो पनि शुभकामना दिन चाहन्छौँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद, पुणेश्वरलाई पनि हजुरले प्रतिबद्धता जनाइदिनु भयो, 5,000 रुपियाँ दिन्छु भन्नुभएको छ, उहाँको लागि पनि धेरै धेरै धन्यवाद दिँदै दर्शकहरूले तपाईँले आफूले सकेको सहयोग गर्नुहोला भन्दै आजको यो सानो एउटा भलाकुसारीलाई यहीँ बिट मार्न चाहन्छु। थ्याङ्क यू सो मच, एकदमै हस्, थ्याङ्क यू सो, उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। तपाईँ
सय वर्ष भन्दा लामो बाँच्नुस् छिट्टो निको भएर अब लामो बाँच्नु म चाँडै घर जान्छु मलाई सुख त्यही छ सबैसँग निवेदन यही छ आजै मलाई गाडीमा चढाइदिनेमा म स्वागत अभिवादन छ अब प्लेन चढ्नु आछ कि छैन प्लेन बाँच्न सबैलाई मन छ प्लेनमा त नै यही गाडीमा जान्छु प्लेनमा जाँदा उठ्दा पनि प्लेनमा अहिले जानु सबैजना सबैलाई नमस्ते छ मेरो तर्फबाट स्वागत कमजोर छैनन् मैले नमस्ते गर्नुहुन्छ मलाई